पैसा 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 यो संसारमा हरेक मान्छेले सबै मान्छेले पैसा पैसा गर्छन्, तर हामी मध्ये कतिजना मान्छे चाहिँ साँच्चै नै धनी बनिहाल्छन्? एकदमै थोरै। किन? नमस्ते, म आशुतोष आज त्यो फर्मुला लिएर आएको छु जुन फर्मुलाले राम्ररी बुझेपछि तपाईँहरूको पनि भिजन क्लियर हुन्छ र तपाईँहरूले पनि आफ्नो डेस्टिनी आफैले डिसाइड गर्न सक्नुहुनेछ। क्यास फ्लो क्वाड्रेन्ट। हजुर, क्यास फ्लो क्वाड्रेन्टको बारेमा आज म तपाईँहरूसँग कुरा गर्न आएको छु। ल त्यसो भए आउँ क्यास फ्लो क्वाड्रेन्टलाई हामी सँगै बुझ्ने प्रयास गरौँ। मित्रहरू, हामी सबैले रिच ड्याड पुअर ड्याड भन्ने दामी किताबको बारेमा त थाहा छ नि होइन, जुन रोबर्ट टी कियोसाकीले लेखेका हुन्। धेरै मान्छेले यो किताबलाई त पर्सनल फाइनेन्सको लागि सर्वश्रेष्ठ किताब मान्छन् र रोबर्ट कियोसाकीले अर्को किताब पनि लेखेका हुन् जसको नाम नै क्यास फ्लो क्वाड्रेन्ट हो र यो किताब पनि रिच ड्याड पुअर ड्याड जस्तै फ्यासिनेटिङ छ। यस किताबमा उहाँले क्यास फ्लो क्वाड्रेन्टको कन्सेप्ट लेखेका हुन् जसले भन्छ हामी सबैजना क्यास फ्लो क्वाड्रेन्टको 4 मध्ये कुनै एउटा एरियामा पर्छौँ र तपाईँ अर्को क्वाड्रेन्ट वा एरियामा कसरी पुग्न सक्नुहुन्छ जसमा तपाईँले आफ्नो लागि फाइनेन्सियली इन्डिपेन्डेन्ट कन्डिसन बनाउन सक्नुहुन्छ। सो लेट्स बिगिन। ती 4 क्वाड्रेन्ट जसमा ई भनेको इम्प्लोइड, एस भनेको सेल्फ इम्प्लोइड, बी भनेको बिजनेस ओनर र आई भनेको इन्भेस्टर्स हो। मेजोरिटी मान्छे आजीवन फर्स्ट क्वाड्रेन्टमै बस्छन्। उनीहरू आफ्नो स्कुल वा कलेजबाट एउटा राम्रो इम्प्लोइ बन्ने ट्रेनिङ लिएर आउँछन्। वास्तवमा उनीहरूले आफ्नो लाइफको 50 वर्ष इम्प्लोइकै रूपमा बिताउँछन् र इम्प्लोइकै रूपमा रिटायर पनि हुन्छन्। यसलाई जिन्दगी जिउने डिफल्ट वे भन्छन् र हाम्रो मोडर्न सोसाइटीले यसरी नै जिउने एडभाइस दिन्छ र तपाईँले यसरी नै जिउनलाई प्रोग्राम गर्छ। यसरी जीवन जिउनु गलत होइन, तर रोबर्ट कियोसाकीले भन्छन् यो धनी हुने सबभन्दा गाह्रो तरिका हो। अब ठुलो मास फर्स्ट क्वाड्रेन्टमा पर्छन् र अहिलेको अवस्था इकोनोमिक ग्रोथको अवस्था हो। त्यसैले गभर्मेन्टले पनि मान्छेहरूलाई इम्प्लोइ बन्ने ट्रेनिङ दिनलाई धेरै पैसा खर्च गर्ने गर्छ र 9 देखि 5 काम गर्नै पर्ने नियम बनाउँछ। पहिलेको जमानामा लडाइँमा जानलाई सेना चाहियो भनेर सरकारले डिसाइड गर्थे, त्यसैले सरकारले मान्छेहरूलाई धेरै पैसा दिन्थे र ती मान्छेहरूले आफ्नो सन्तानहरूलाई पनि सेना नै बनाउँथे। यसरी मान्छेहरू सरकारको जागिरै बन्थे। यदि तपाईँ यस क्वाड्रेन्टमा हुनुहुन्छ भने कियोसाकीले भन्छन् एकदम थोरै मान्छेले यस क्वाड्रेन्टको प्रब्लम बुझ्न सक्छन्। प्रब्लम यो हो कि हामीले कमाएका पैसाबाट ट्याक्स काटिसकेपछि हामीले ज्याला पाउँछौँ। हामीले नियरली 50% ट्याक्स तिर्छौँ र बाँकी पैसाले आफ्नो जीवन चलाउँछौँ र फेरि सर्टेन ट्याक्स तिर्छौँ। यो क्वाड्रेन्टमा परेपछि हामीले सपोज 1600 कमाएका छैनौँ, हाम्रो कमाइ 3200 हो, जसबाट हामीले नियरली 50% सरकारलाई रिटर्न गर्छौँ ट्याक्सको रूपमा र हाम्रो जिन्दगी यसरी नै बित्छ। तर क्यास फ्लो क्वाड्रेन्टको दोस्रो एरियामा तपाईँले त्यो पैसा आफूसँगै जम्मा गरेर राख्न सक्नुहुन्छ यदि तपाईँसँग त्यो स्किल छ भने। दोस्रो क्वाड्रेन्ट सेल्फ इम्प्लोइमेन्टको हो। कियोसाकीले भन्छन् यो क्वाड्रेन्टमा लयर, डक्टर, आर्टिस्ट, सिङ्गर्स जस्ता मान्छेहरू बस्छन् र उनीहरूले अरूको लागि होइन आफ्नो लागि काम गर्छन्। यो क्वाड्रेन्ट इम्प्लोइ बन्नुभन्दा धेरै राम्रो हो, जहाँ तपाईँले आफ्नो इन्कमबाट चाहिने जति खर्च गरिसकेपछि मात्रै ट्याक्स तिर्नुपर्छ। यहाँ तपाईँले जति धेरै काम गर्नुहुन्छ त्यति नै धेरै पैसा कमाउनुहुन्छ। सेल्फ इम्प्लोइड मान्छेहरूले पैसा कमाउनलाई समय खर्च गर्नुपर्ने हुन्छ। कियोसाकीले यो क्वाड्रेन्टलाई पनि एडभाइस गर्दैनन् यदि तपाईँ फाइनेन्सियली इन्डिपेन्डेन्ट बन्न चाहनुहुन्छ भने, किनभने डक्टर वा लयरले झन्डै 30 वर्षसम्म काम गरेर आफू र आफ्नो अफिसमाथि खर्च गरेको पैसा निकाल्छन् र उनीहरूले धेरै नै मेहनत गर्नुपर्ने हुन्छ पैसा कमाएर आफ्नो लोन तिर्नलाई। कियोसाकीले भन्छन् 95% पपुलेसन र 5% वेल्थ लेफ्ट साइडको पहिलो 2टा क्वाड्रेन्टमा छ र 5% पपुलेसन र 95% वेल्थ राइट साइडको 2टा क्वाड्रेन्टमा छ। राइट साइडको फर्स्ट क्वाड्रेन्टलाई कियोसाकीले बिजनेस ओनर भन्छन्। यो संसारमा थोरै मान्छे बिजनेस ओनर हुन्छन्। यो एउटा राम्रो तरिका हो धनी वा वेल्दी मान्छे बन्ने। यहाँ तपाईँ इम्प्लोयर हुनुहुन्छ र तपाईँले एउटा सिस्टम क्रिएट गर्नुहुन्छ र तपाईँको इम्प्लोइजले त्यो सिस्टममा रहेर तपाईँको लागि काम गर्छन्। मानौ यदि तपाईँ बिरामी परेर आफू 1 वर्षसम्म काम गर्नु भएन भने पनि तपाईँले पैसा कमाइराख्नुहुन्छ यदि तपाईँसँग एउटा राम्रो सिस्टम छ भने, किनभने तपाईँको इम्प्लोइले म्याक्सिमम काम गरिरहेको हुन्छ। यदि तपाईँसँग एउटा बिजनेस छ भने तपाईँको इम्प्लोइजले आफ्नो समय खर्च गर्छन् तपाईँको उन्नति र प्रगतिको लागि। र यदि डक्टर वा लयर बिरामी परेर वा अरू कुनै कारणले आफै काम गरेनन् भने पैसा कमाउँदैनन्, किनभने उनीहरूले आफ्नो समय खर्च गरे बापत पैसा कमाउने गर्छन् र त्यसमा अरू मान्छेको समय खर्च गराउँदैनन् आफू पैसा कमाउनलाई। र अहिलेको इकोनोमिक ग्रोथको कन्डिसनमा गभर्मेन्टले इम्प्लोयर्सलाई धेरै नै एडभान्टेज दिन्छन्, किनभने गभर्मेन्टले इम्प्लोयर चाहेका हुन्छन् जसले अरूलाई इम्प्लोइमेन्ट दियोस्। थिङ्क अबाउट इट। र त्यही भएर इम्प्लोयरले इम्प्लोइज भन्दा बढी नै आफ्नो ट्याक्समाथि कन्ट्रोल राख्छन्। चौथो क्वाड्रेन्टलाई इन्भेस्टर भन्छन् र यस क्वाड्रेन्टमा पर्ने मान्छेले होइन, उनीहरूको एसेट्सले पैसा कमाएर दिन्छन्। र सोच्नुहोस् न, एसेट्सले आफ्नो जब पनि क्विट गर्न मिलेन। यदि तपाईँ रियल इस्टेट इन्भेस्टर हुनुहुन्छ भने तपाईँले इन्भेस्ट गरेको पैसा तपाईँ नजिक फिर्ता आउँछ र धेरै मात्रामा आउँछ, किनभने तपाईँको रियल इस्टेटले आफ्नो जब कहिले क्विट गर्दैन र तपाईँको लागि पैसा कमाइराख्छ। यसले तपाईँको लागि प्यासिभ इन्कम जेनेरेट गरेर दिन्छ।
समग्रमा भन्नुपर्दा राइट साइडको दुईवटा क्वाड्रेन्टमा पर्ने मान्छेहरू धेरै नै माथि हुन्, किनभने उनीहरूले पैसा कमाउनलाई आफ्नो समय खर्च गर्नु परेन र एडिसनली उनीहरूले ट्याक्स एडभान्टेज नि पाए। तर लेफ्ट साइडको क्वाड्रेन्ट्समा पर्ने मान्छेहरूले आफ्नो अति नै महत्त्वपूर्ण रिसोर्सको बलिदान दिनुपर्ने हुन्छ। हजुर, समयको बलिदान, एन्ड टाइम इज लिमिटेड, बट द नम्बर अफ इम्प्लोइज एन्ड एसेट्स लाइक रियल इस्टेट्स आर नट लिमिटेड। सम सेज दिस इज द बेस्ट सिस्टम वी ह्याभ। सो तपाईँले के लाग्छ त? तपाईँले आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै पनि लेख्नुहोस् र तपाईँ लेफ्ट क्वाड्रेन्टबाट राइट क्वाड्रेन्टमा कसरी जान सक्नुहुन्छ यसको बारेमा सोच्नुहोस् र तल कमेन्ट गर्नुहोस्। आई विल डेफिनेटली कम अप विथ अ न्यू भिडियो। Till then, share the video with your friends and show them that we care for you. You go self-made and be your own boss. Thank you.